Hey guys, namaste. This is Santosh. Welcome back to my YouTube channel Micro Sign. Okay, आज पनि एउटा इन्ट्रेस्टिङ टपिकमा स्वागत गर्न चाहन्छु र यो एकदमै युजफुल भिडियो छ। आज तपाईँसम्म तपाईँले यस्तो प्रकारको नलेज लिनुभएको छैन भने चाहिँ लिन सक्नुहुन्छ। यो रहेको छ भिडियो हाम्रो फोनमा रहेको धेरै साल वर्षौं पछाडि गल्तीले या जानीबुझी डिलिट भएको फेरि आफूलाई त्यो भिडियो या फोटो चाहियो भनेपछि चाहिँ तपाईले सजिलोसँग रिकभर गर्न सक्नुहुन्छ। त्यो कसरी सम्भव छ त? त्यो चाहिँ यसरी सम्भव छ कि तपाईले यो भिडियो चाहिँ कम्प्लिटली अन्तिमसम्म हेर्नुभयो भने सम्भव छ है त। लाखौं करोडौं वर्ष चाहिँ भन्दिन म, धेरै वर्ष तपाईले जबसम्म जहिले एन्ड्रोइड मोबाइल चलाउनु भएको थियो त्यहीसम्मदेखिको चाहिँ तपाईले रिकभर गर्न सक्नुहुनेछ। ओके, त्यसको लागि म तपाईलाई छिटोभन्दा छिटो भिडियो सुरु गर्न चाहन्छु। ओके, सबैभन्दा पहिला म यहाँनिर तपाईले प्ले स्टोरमा जानुपर्नेछ र प्ले स्टोरमा गएर diskdigger भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नुपर्नेछ र अरु एप्लिकेसन पनि धेरै छ, तर तपाईले यो एप्लिकेसन इन्स्टल गर्नुभयो भने चाहिँ धेरै सजिलो र इजिली काम बन्नेछ। अरु धेरै फेक एप्लिकेसनहरु पनि छ है त। यो कुनै प्रोमोट भिडियो चाहिँ होइन, तर मैले बनाउन गइरहेको छु। ओके, तपाईले डाइरेक्टली इन्स्टल तपाईको फोनमा गर्न चाहनुभयो भने लिंक डिस्क्रिप्सनमा राखेको छु, तपाईले खोजखाज गरिराख्नु पर्दैन। यस्तो इन्टरफेस खुलेर आउँछ। यसलाई म सकललाई अलिकति तल लान्छु र यस्तो इन्टरफेस आएपछि तपाईले फोटो हो भने माथिको र भिडियो भनेको चाहिँ यो अप्सनलाई सिलेक्ट गर्नुपर्ने छ। अहिलेको केसमा म फोटो गर्न गइरहेको छु। ओके, फाइनली यहाँनिर मेरो वर्ष अगाडि डिलिट भएका फोटोहरू छन्। यी फोटो मध्ये कुनै एउटा तपाईलाई फोटो रिकभर गरेर देखाउन गइरहेको छु। त्यसको लागि म कुन नेपालको झण्डा ओके यो वान्टेडलाई रिकभर गरेर देखाउँछु। यसलाई यहाँनिर टिक गरिदिने, त्यसपछि यहाँ रिकभरको अप्सन छ, यसलाई सिलेक्ट गरिदिने र तपाईले यहाँ कहाँ राख्न चाहनुहुन्छ अब डाइरेक्ट अपलोड गर्न चाहनुहुन्छ यहाँ रिकमेन्ड पनि छ। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार गर्न सक्नुहुन्छ। अहिलेको केसमा म ग्यालरीमा राख्न चाहन्छु र यस्तो इन्टरफेस खुलेर आएको छ। ओके, यहाँबाट तपाईले डाइरेक्ट रिकभर पनि गर्न सक्नुहुन्छ। तपाईले तर फुल प्रोसेस म एउटा डेमोको तौरमा नयाँ बनाइकन देखाउँछु के त फोल्डर। ओके, यहाँनिर जान्छु, त्यसपछि कहाँ माइक्रोसाइट डाउनलोडमै राखिदिन्छु र नयाँ एउटा के गर्छु क्रिएट गर्छु के डेमो। ओके, डेमो त्यसपछि क्रिएट गरिदिन्छु र यो चाहिँ यसलाई यहाँबाट युज दिस फोल्डर। ओके, यो फोल्डरमा म डाउनलोड गर्न चाहन्छु, एलाउ गरिदिन्छु र यसरी तपाईले अपग्रेड पनि गर्न सक्नुहुन्छ यहाँबाट हैन। म अहिले यसमा चाहिँ कोही अपग्रेड गर्दिन। अब म जान्छु सिधै ब्याक र आफ्नो केमा जान्छु फोटोजको ग्यालरीमा जान्छु र यो मेरो रह्यो फोटोको ग्यालरी। यहाँ जान्छु र डेमो यहाँ हेर्न सक्नुहुन्छ। ओके, फाइनली यसरी मेरो ग्यालरीमा उयो भइसकेको छ, आइसकेको छ। ओके, फाइनली आफ्नो मैले ग्यालरीमा यसरी रिकभर गरिसकेँ र वर्षौं पहिलाको फोटो चाहिँ यो डिलिट भएको थियो र मैले यसरी यो युट्युबकै लागि इस्तेमाल गरिरहेको थिएँ र डिलिट भएको थियो र अहिले मैले रिकभर गरेँ। तपाईले यसरी वर्षौं पहिला डिलिट भएको फोटो र भिडियोहरू रिकभर गर्न सक्नुहुनेछ। ओके गाइज, यो भिडियो एकदमै युजफुल लाग्यो होला। यदि तपाईलाई लाग्यो भने यस्तै नलेज चाहिँ आफ्नो आफन्तजन तथा साथीभाइले पनि चाहनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला र शेयर गर्न नबिर्सनु होला। हस्त, नमस्ते।